हामीलाई असफल हुने बिल्कुल छुट छैन। हामीले सामाजिक न्यायको क्षेत्रमा, सुशासनको क्षेत्रमा र आर्थिक विकासको क्षेत्रमा फड्को मार्नै पर्नेछ। त्यसरी मात्रै हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावनालाई ठिक ढङ्गले कार्यान्वयन गर्न सकिन्छ। केही समयदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमाथि कयौं कोणबाट प्रश्न उठाउने कोसिसहरू भइरहेका छन्। यस्तो बेलामा यो परिवर्तन ल्याउने प्रमुख आन्दोलन र त्यसको नेतृत्वले यसको औचित्य सिद्ध गर्नको निम्ति दृढताको साथ अगाडि बढ्नुको कुनै विकल्प छैन र मैले त्यही ऐतिहासिक आवश्यकतालाई मनन गरेर नै नेपाल सरकारको तर्फबाट हिजो क्याबिनेटबाट यो निर्णय गरेको हो। अब यो माओवादीको मात्रै भएन, यो अब नेपाल राष्ट्रकै सम्पत्ति भयो, आम नेपाली जनताकै सम्पत्ति बन्न पुग्यो र यसलाई ठिक ढङ्गले स्थापित गर्ने प्रमुख जिम्मेवारी भने तपाईँ हाम्रै छ र हामीले नै यसलाई आम जनताको बीचमा स्थापित गर्ने र यसै प्रक्रियाबाट सुशासन र विकासको नयाँ अभियानतिर लैजाने आवश्यकता छ। हामी निकै नै जटिल परिस्थितिको बीचबाट नेपाल सरकारको नेतृत्व गर्ने अवसरमा छौँ र हामीलाई यो पनि गर्वको कुरा हो कि पार्लियामेन्टमा या प्रतिनिधि सभामा झन्डै 100% भने पनि हुन्छ, 99% भन्दा बढीको समर्थन हामीलाई प्राप्त छ।